त्यो ट्र्याक्टरै चल्दैन अब काङफुङ त्यति दिन काटेर चिरेर गिराखेको छ कुन चाहिँ एरियाको हाम्रो मलाई त थाहा छैन त्यो खेताला जुन चिरिन्छ त्यही चिप्दान्छ खेताले लिएर उ गर्नुपर्छ है हेलो दर्शन नमस्ते सम्पूर्णलाई गुड मर्निङ यो हाम्रो काकाजी पनि हुनुहुन्छ है टक्क प्रशान्त काका मालुघरको मेरो पाटले चाहिँ फेभरेट साथी हो त्यही हामी चाहिँ सुकुर खान जाँदैछौँ बलघर भन्दाइको के कसो लाग्छ आज हेरेर तपाईँले हाम्रो भिडियोलाई टक्क माया गरिदिनु होला सपोर्ट गरिदिनु होला है त गाइजहरू रमाइलो धेरै बोलाउँछ होइन टक्कै छोटो मिठो दिइसकेँ मैले भन्दै मेरो भिडियोले चाहिँ अगाडि बढाउँछ है त यो चाहिँ हामी घर पुग्न साथीहरू ट्याक्क लगाएर त्यही घरमा सुँगुर ट्याक्क काट्ने हो ट्याक्क लगाएर यही घरमा राजा सुँगुर मङ्गलाउँदैछौँ नि त साउन 2 गतेको लागि टक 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 अदाको बुढाहरू रहेछ भन नि ए गाई घर चाहिँ फेरि यत्रै मान्छे ल यहाँ चाहिँ सुकुर अब मार्न आँटेछौँ हामीले साथीहरू आज चाहिँ बजाउन आँटेको यो यता हाम्रो जङ्गली मेन काका त्यही त काट्ने दादा यता छलेर देखाउनु छ क्या ए मरिसकेको साथीलाई चाहिँ भिडियो बनाइहाल्छ नि साथीले है निकालौँ त पार्नु सकेन ए 3 जना उजाला फेर पुरा गरिन्छ त ल है माथि लाँदैछ है यहाँ चाहिँ हामीले 79 यार झर्नै सानो पुरा गुलियो रहेछ अनि यो स्वाद रहेछ हे खाना डुङिनको खानु केसिङको भनेको आज ल्याइदिने हो त यसमा खुन्छ 3-4 हजारको चाहिँ हामीले कसम खाइदिराख्नु यति पानीले त पुग्छ के थप्नुपर्छ नि त्यो त छिटोको लागि पो त त्यो यहाँ 1 बाल्टी उघाउने बन्दै गर्छ फेरि त्यहाँ लाएर बनाउँदै गर्नुपर्छ क्या त मान्छे यस्तो त थियो पुरै खुट्टा निस्केछ र मलाई झन् सुकुर भन्छ यो अलि देखाउ त पहिला अलि देखेन के हो सुकुर रहेछ यार केटा छोपेछ देख्छ भनेर बङ्गुर हो नि त यो देख्छ भनेर हो बङ्गुर भन्नु दिएन यसलाई सुगुरै भन्नुपर्छ बङ्गुर भनेको त सेतो हो बङ्गुर अनि अहिले सेतै छ त हेर्न केटा के भएर बङ्गुर भनेको ल्याउनु है त्यो ल्याउनु ल यहाँ चाहिँ हामीले ए गलिहाल्दो रहेछ फेरि यसको पनि केही भएको छैन भन्छु छोराले बलले मात्रै पठायो मासुको के हो जाओस् न खोइ यता मासु पनि दारी छैन देखाएको उम्रेको छैन उम्रेको छैन के हाँस्दैछौ बुझिलाइसक्यो म त ससुरा मेरो भाइ मरिगएछ यहाँ नि त के छ यसको किस गर्दैन एकचोटि पाइ टोकेर केपै ठोको यो चाहिँ है मासु भइन्छ तर यो मासु चाहिँ पोर हामीले पापा के 5,000 खै 2500 ल्याउँदाखेरि अनि के अस्ति मेरो नि त्यस्तै हो फेरि रोपेको घाम छोप्ने तल छ नि एकछिन किन्नु दिनुपर्छ कि पुरा हाल्न त साल त ल्याउन है त्यस्तोले त हुँदैन होइन छोप्नु पर्यो माथि हावा जानु दिनु हुँदैन कि अनि यसले त भएन नि यो पुरा सास जानु हुँदैन कि अनि त्यहाँ भक भक त्यहाँ उम्लिँदो रहेछ कि तिमीहरू अलिक हतार तरिकाले पानी लगाएछौ होइन पानी नै अलिक भेट्दै छैन
ल्याउ न छाला खुकुरी त गएको ल्याउ न यसो अर्कोले खै खुकुरी अनि ठिक छ दाजु यति नै जाम गइसक्यो अघि केटाले भर र खनाएर म यता मास्टर टाउको बनाइदिन्छु दामी भयो खोइ खुकुरीहरू यहाँ हालौँ न ममहर काका कम छिटो सर्ट टी सर्ट दिएर मलाई हिलो सिटेर सब खतम क्यामरामा मिलन साम्पाङ राई राखे बनाउने हो त्यो हामी एक्टर मिस्टर शिव साम्पाङ अझ त नि हाम्रो भोलि त अब त सेको छ नि त एकछिन भिजुस् मैले कहाँ हो सेकुवा चाहिँ हो अझ यहाँ नि त पाले हाम्रो अँ किमा अस्ति पनि दरो सेकको हाम्रो हामीले तपाईँको सिसा अगाडिको झरेको छैन भने मेरो त कहाँ झरेको छैन अनि हिजो राजाङको फ्यामिलीले झरे यो चाहिँ स्ट्यान्डर्ड एकै हो के अँ अझै यस्तो उँभो छिरेन कि के हो छिरो बाफियोस् न भेटेन यो पनि छिराउनुपर्छ बाफले पनि जान्छौ ले पनि भेट्छ अरे त बाफले भेट्दैछ अहिले पालातुर पाखी पो जान्छ है यति त मिस्टर चोक्टै चोक्टा आउँछ कस्तो राखे यी सैकेट हो सालदारी राम्रो निकाल निकाल है निकाल्न र पाकी जान्छ है मासु होइन भरे बोक्रा पक गनाइछ सुँगुर धेरै लगाइछ कि एउटाले धेरै भइगएछ हौ साह्रै गनायो नि त यो दाउरा पुगेको हो बाँकीको के हो होइन पुगेको होला हौ भाउजू अब त भेटेन कि के हो यो दाउरा नसुन्छ दाउरा सकिसक्यो भएन हौ साथी दाउरा सकिसक्यो भाउजू अनि भाइ चाहिँ एक खोलमा दाउरा पोलिसकेँ मैले टाउको यही पुऱ्याइदिइराख्नु पुऱ्याइदिइराख्नु होइन कसले पठाएको भन्यो भने अनिल बस्ने भन्ने के राखेको हो के पुग्ने रहेछ ठुलो छ सुँगुर पुग्ने रहेछ ल अब बिस्तारै बिलेटले दुई टुक्रा बनाउन दाजु होइन दुई टुक्रा बनाउन छ खोइ अर्को चाहिँ कम्ती हो भने होइन यो तिनीहरू पनि नै सकिनै गयो बिले त हुँदैन 1 मिनेट पनि थाम्दैन पुरानाहरू पनि थियो नि त्यहाँ चाहिँ यस्तो छ नि साह्रो यो नि त साह्रो छ है यो के साह्रो उठाउँदै भुट्ला छाउने मजा हुँदैन के खुकुरी है त निकाल है ल बेसुवार ल्याउ न बेसर दिएछ मैला यसैला कहाँ ए लु न भाइ दल दल पारौँ न सबैले दिउँ त्यहाँ नगराइ भाइले मने तेलसँग त बबल हुन्छ नि रातो हुन्छ के हात भरे धुँदा जाँदैन कि छ त काम गर्ने मान्छेले किन जानु पर्यो भने त्यही फेरि काम गर्न थालिहालिन्छ घोड्दा घोड्दा आफै जाँदैछ कसम मेरो हात आफैले गइसक्यो फुटेर फोकाहरू मासुमा लाउनु पर्दैन बुढीले धेरै जग्गा थियो ल होला भाइ म मान्छे छु मन्ची कुत्तेहरूले दिएर कसम है ए त्यति गु आएछ हौ उदो उदो त्यति सोरी पठाउ न पत्ता लिएर अलि तानौँ न बुढो मान्छे उदो आन्द्रा भएको छौ कागजी पत्ता ल्याउनु न कागज त अब हात त्यस्तो गरेर सफा सुगर सफा कि सुगर गन्धमा पनि छौ यहाँबाट सो कागज पुरो फेरि मुसै पनि त्यो त लिएर पखाली पठाउनु काका पखाली दिनु यो दाना खाएको छु क्या पनि छौ छुकाउने निकाल्दै हाल्नु त तल हामीलाई फोन गरेको छौ कसले त्यो बुबु खुन्द्रो उ कलेज निकाल्दिनु न त्यता निकालेर लैजाऊ न तु काका कलेज अलिकति निकाल्दै अझै 2 केजी निकाल्नु त बुबु खुन्द्रो अलिकति निकाल्दिनु न उड्नु त छोप माछा भन्दा नि पहिला यता व्यवस्था गरेर न यो यता चाहिँ गरौँ हौ माथि खाने रे एउटा छोटा सामान लगा त्यता बनाउँ न यता बनाउँ जोखेर पठाइदिँदा हुन्छ त हो कति केजी लाने माइला अब सकेसम्म कति यता लान्छ अनि ए यो 9 किलो त्यसो म 1 पावा
म 2 केजी 4 केजी 5-6 केजी यति जाने रहेछ। अहिले पकाउने खानेहरू नि त बिहान त्यही बाटो या गाडी दिने भन्दा टाउको फोड्नु पो भएन नानीहरू अब साह्रै के नानीहरू खाने रे ससेट नत्र दुईबाट हुँदैन घटी चाहिँ मसिनो बनाए दुईबाट यो चाहिँ कति यति ओ खुट्टा त अगाडिको त भएन त हौ, पछाडिको हुन्छ। अगाडिको पुग्दै त छैन यहाँ। अनि मैले एउटा नर्स भने लगिहाल्यो। अब नभएको चाहिँ कहाँदेखि ल्याउने हौ गदा, दुईवटा हुन्छ। अनि मेरो काट्दैछ एउटा खुट्टा। म एउटा यहाँ नम्बर खानु भन्छ। तपाईँ लाने हो नि त खुट्टा? निकालिसक्नुभयो उहाँले त। मासु लैजा 1 केजी। त्यसको त गिदी सानो थेसारो हाँ? बिर खोज्दै थिएछु गिदी थोरै थेसारो पो बिर खोज्दै दिमाग नभएर क्या धेरै गिरी चाहिँ बिल खोज्छ कम्ती गिरी यति त छ अनि त्योभन्दा किन धेरै गिदी स्केल मात्रै गर्नु है अनि घरै त्यहाँ जुरी छुट्टाएको छ त्यसले फाल्दै छ भाइ दाजु हो लानु ल यो मासु लानु नि त्यहाँ एकजना अघिको माथि सक्ने त्यो मासु सासुहरू ए सासु होइन मासु मात्रै हो ल। चलो न यो के भयो यो कोल्ड ड्रिङ्क भएको छ हौ होइन के गर्छ एउटा हक पनि मिल्दैन धन्न साथीभाइ हो। भाइलाई जातलाई गरेर युट्युबकै ढोक्रो खोइ धेर भयो ल ठिक छ धेर भयो उचाल्नु सुँगुर काट्दैछ पुग्छ भने चालिस लान्छु त मलाई 3 केजी ल्याइदेऊ न। उचाल्नु पनि धेरै हुन्छ। नाइस जोय राम्रो भइरहेछ है यता बस्छ हामी त्यो पनि। ढोक्रोमा हैन यता यहाँ ठिक्क बसेको छ। मगाइदिनु नि नदिनु सरले पनि कलिलो र सोलिना चाहिँ नि त्यो तान्नु हुन्छ कि तिमीले यो खुट्टामा मात्रै रोक्दैन एकैचोटि। हो त टुक्राइदिनु त उचाल्नु त पुग्दैन यहाँ धेरै छ यहाँ ठिकै हुन्छ त्यति त हड्डी छ खोडे गर्छ बरु होला यस्तो दिन्छ क्या बरु फेरि ओके छ भनौँ ओके छ भनौँ यस्तो दिएको छ ओके छ। ओके छ खाने लु ओके छ ओके छ कता खै हो त्यहाँ राखिदिनु छिटो है के भन्दै हुन्छ अहिले पकाउने होला नि त अहिले थोपासा खाएर जानु अब थोपासा पाक्नु कति केजी पुग्दैछ? होला अर्जेन्टिनाले चलिकै उठाउने धेरै गोल हान्नेले सुनको जुत्ता पाउँछ लास्टमा गएर निस्किँदै आउँछ गर्दा होइन उनी न मासु भाइ यो भरे लान्छु म मासु त्यो पनि ल्याइदिउँ। लाई होइन एकछिन धेरै हुन्छ या धेरै हुन्छ। कलियो कला खै टिक्का छ खान लाग्यो भने के गरेको बुढोले अलिक सिएस हौ मलाई ए भइसकेको छैन 1 केजी होइन त
यहाँ लगाइदिनु नासिएन यहाँ लगाइदिनु त यहाँ मासु खोइ पहिला यसो बनाइदेऊ नि हाम्रो बुढो यो चाहिँ प्लट हो कि के हो यो गुरुङले बुनेको हो प्लट कि मोबिल कहाँदेखि लिएको कसले किन यो त कसम गाडीको त निस्केर यो पतारीको घन्टे निस्केर ग्रुप लगाइदिनु होइन बनाइलिएको कि बोकेर पुग्छाला लिएको त त भित्रको उयो हप्ससम्म गएर यार ले चाम्सु 6,000 का तेल लगाइलिएको एक लिनु भएको पैसा ल्याइदिएर सुरेन्द्रसँग त्यही छोरा थियो स्कुल जान्छ अरे आरी अर्को आरी थियो हो भाइ ठुलो आरी आयो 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 कता क्यामेरा पनि थुप्रो आएछ यहाँ त मेरोमा त खाऊ है साथी सब मसा लुन्ने खाना यसलाई स्कुल जाने नि इङ्ग्लिस स्कुल जाऊ आज ढुङ्गे सेकुवा खाइन्छ च्वाट्टै लगाएर ढुङ्गे सेकुवा चुप मासु खाने मान्छेले म त मासु खाइयो दिउँ है त मासुलाई म त छिमै पाइनौ बसेर खान होइन यहाँ 13,25 के उसको यसको भाउको 1,500 उता 1,500 मेरो 2500 अनि तेलको 1000 रुपैयाँ काट्नु भयो पुरा पैसा त छैन 1500 यो तपाईँ बोलाएको लान्छ तर यो छोकमा चाहिँ यहाँ चाहिँ छैन है त्यही मासु आउँथ्यो बङ्गुरको मासु डोको एकदम प्युर हो क्या यो चाहिँ अब संस्कार हो मुसला मैला यति नै हो छोकमा चाहिँ खानु हुँदैन बाहिर अरू हुँदैन छुट्टै गएको छ यो खान्छस् नि त्यस्तो नखानु त्यसो त लु खानु उसाइले खाने गाडी स्कुल नि एक दुई ग्राम पानी खानुपर्छ लौ भोलि काम घरमा जानु छैन पर्सि जाउँ ट्र्याक्टरै चल्दैन अब काङफुङ दिन काटेर चिरेर गिराखेको छ कुन चाहिँ एरियाको हाम्रो मलाई त थाहा छैन खेताले लिएर उगाउनु पर्छ है यो चाहिँ आकाश